我不能摘的。我一百一八八那块。快点摘了去。大包烟我就能摘。我要八包。啊，就。哪里那个？印度。哪里那个？啊。妈咪来接我去。妈咪来接。तो पहले जेंडिस बन दिया ना अन्य जेंडिस बन दिया जेंडिस को जाली बुद्धि खाने के लिए अन्य हमारे पौष्टिक जेंडिस की नहीं नहीं बचाए तो अन्य आइए जो ताऊ को नाशा सुखी का छाड़े अन्य अपने मन को रे दांत बाकी का छाड़े नाम क्यों था यो ठाउँको नाम ठ्याक्कै भन्दैन न बहिनी यो ठाउँको नाम पछि सुन्छ यो तपाईँको नाम के हो मेरो नाम गङ्गाराम भनाल नमस्कार यो भएको खास खास चाहिँ पहिले उयो जन्डिस थिएछ अनि अनि जन्डिस भएर त्यहाँदेखि उता जानुभयो रहेछ माइत हाई प्रेसरले हानेर चाहिँ अहिले तपाईँको हाई प्रेसरले हानेर उयो भएको अनि त्यहाँदेखि अहिले सिटी स्क्यान गर्नुपर्छ भनेर नोभेलतिर लगाएको छ अहिले गएर आएको विराटनगर अहिले गएर आएको म हस्पिटलमा हजुर के खर्च पनि अभाव भयो भन्ने अभाव त छ त हो सर अलिकति त्यो एमडेकादेखि 9000 रुपियाँ दिएको थियो त्यो पुऱ्याएर आएको अहिले भाउचर गएको थियो यो त शरणार्थी शिविर क्याम्प हो हजुर यहाँ कति घर हुनुहुन्छ यो शिविर क्याम्पभित्र यो त याद भएन सर कति घर सुन्नु न तपाईँको नि के भयो सुरुमा चाहिँ के भएको न्यु चाहिँ हाई प्रेसर भन्थ्यो होइन हाई प्रेसर टाउको दुख्ने भन्छ पहिले व्यथा चाहिँ होइन नम्बर हुन्छ नि त नम्बर नम्बर हुन्छ कुन नम्बरको यो त्यो यो चाहिँ सेक्टर बी हो बी टू बी टू हो यो बी टू हजुर सबै बताइदिनु न तपाईँहरूले अहिले तपाईँलाई समाचार आएछ थाहा छ समाचार भन्नाले चाहिँ अब टोप बहादुर ए टोप बहादुर राईमाझीको सुनिरहेको छ हामीले विशेष चाहिँ तपाईँ शरणार्थी हुनुभयो होइन तपाईँ शरणार्थीको नाममा चाहिँ अरू नै गएर चाहिँ पीडित चाहिँ तपाईँहरूलाई पारेछ भन्ने छर्लङ्गै भन्छ हामी त छर्लङ्गै भइहाल्यो नि हाम्रो नाम लिँदै अब हाम्रै नेपालकै दाजुभाइहरूलाई चाहिँ शरणार्थी बनाएर उहाँहरूले पठाउनु चाहिँ अलिकति हामीलाई पनि कस्तो कस्तो बरु त्यसको तपाईँहरूको नाम सबै टिपाएर क्या त्यसको बदला बरु हाम्रै यहाँ भुट्ने समुदायले लगिदिएको थियो भने कति राम्रो हुन्थ्यो होला भन्ने कुराहरू चाहिँ हामीले त्यो गरेर आएको थियौँ कि त्यो कारणले यहाँ अहिले उपचार भएर उपचारको लागि पनि कस्तो साह्रो भएको छ अहिले कति गाह्रो छ कति गाह्रो छ अस्ति हामीहरू यहीँबाट पाँचजना हामी समाजसेवी भएर चाहिँ होइन प्रत्येक क्याम्पभित्र घुमेर चाहिँ हामीले कमसेकम 39,000 रुपियाँ हामीले उठाएर बिरामीको लागि चाहिँ हामीले वहाँ पठाइसकेका छौँ अवस्था के नाजुक छ भन्ने छ एकदम नाजुक अवस्था छ बिमारीको चाहिँ नाम के होला बिरामीको नाम त उषा सुब्बा हो हजुर उषा सुब्बा ए ल यहाँभित्र तपाईँको देश विदेशबाट गर्नुभएको छ र एकजना दिदीले चाहिँ सहयोग अमेरिकाबाटै पठाउनु भएको छ थोरै 15,000 रुपियाँ जति उहाँलाई चिन्नुहुन्छ तपाईँ जो अमेरिकाको खेलाडीले सहयोग पठाउनु भएको छ नि उहाँ पनि शरणार्थी नै हुनुहुन्थ्यो पहिला चाहिँ माया माया लिम्बू है माया लिम्बू होइन माया गुरुङ हो गुरुङ यही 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 क्याम्पमा थियो अरे पहिला अहिले चाहिँ अब सिटिजन भइसक्यो अमेरिकाबाट उताको ग्रिन कार्ड पाउनु भयो तपाईँको लागि चाहिँ माया गरेर 15,000 रुपियाँ चाहिँ सहयोग पठाउनु भएको छ हाम्रो मायाको परिवारले भनौँ न है यहीँ यहीँ हुनुहुन्थ्यो नि त अहिले यहीँनिर सेक्टर K3 38 बसोबास गर्नुहुन्थ्यो अहिले सिटिजन चाहिँ भइसकेको छ उहाँको अमेरिकामा होइन अब उहाँले चाहिँ सहयोग 15,000 पठाउनु भएको छ होइन र अरूले पनि सहयोग गरोस् र सहयोग गरौँ भन्ने खालको उहाँको पनि अनुरोध छ र माया गुरुङको परिवारलाई के भन्न चाहनुहुन्छ माया गुरुङको परिवारलाई अब यस्तो दुःख परेको बेलामा सहयोग गरिदिनु भयो उहाँलाई आभार व्यक्त गर्दछौँ हृदयदेखि नै धेरै धेरै धन्यवाद अरूले पनि यसरी नै माया गुरुङको जसरी नै सहयोग गरिदिनु होला यहाँनिर एकदम बिजोग छ भन्न चाहन्छु उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु पहिला उहाँ पनि यस्तै यहीँ यस्तै तपाईँहरूको छारी लाएर होइन इलामेको घर थियो अरे माया गुरुङको धान इलामेले छेकेको के उहाँको कथा लामो छ अनि अहिले अमेरिका सिटिजन भयो होइन अब जे भने पहिला खाना खानु थिएन इलामे यस्तो इलामे भनेको थाहा छ तपाईँलाई त्यसले छेकेको थियो अरे घर मलाई फोन गरिरहेको हुन्छ घरिघरि मलाई चाहिँ होइन कथा सुनाइरहेको हुन्छ मेरो भाइ इलामेको घर थियो त्यहाँ शरणार्थी बेला त्यो खान नपाएर 10-12 जना ढकढकी मरेको मैले मेरो आँखाले देखेको भन्ने खालको उहाँको गुनासो क्या हजुर हो सत्य कुरो हो हजुर ल ठिकै छ होइन अब तपाईँहरूको लागि हामी थोरै कुराकानी गर्छौँ है अहिले आएको म अहिले भने 2 बजी आइपुग्नु हजुर निकै 5-6 बजी बसेको होला हजुर हजुर
अनि यसरी अघि अलिक रुएको जस्तो लागिरहेको थियो मलाई किन यसो आउँछ नि त आफ्नो बुढी त्यस्तो अवस्था छ गाह्रो साह्रो त्यस्तो त हो नि अब हुन्छ नि त मन त दुख्छ नि सबैलाई खर्च छैन होइन खर्च छैन आफ्नो चाहिँ पनि छैन आफ्नो मान्छे पनि तपाईँ छैन है छैन कोही आमा भएको छ आमा त्यो आमा पनि पीडित छ पीडित अब धेरै बुढाबुढी नै भइसक्नु भयो होला होइन तपाईँ नै कति वर्ष पुग्नु भयो म ठक्कै पुगेँ 51 वर्ष पुगेँ अहिले आमा 72 वर्ष पुग्नु भयो 74 वर्ष आमा पुग्नु भयो हजुर हजुर ऊ पनि दुइटा किडनी आमाको पनि दुइटा किडनी फेल भएको छ ए आमाको पनि त्यस्तो होला हजुर अनि अब देश विदेशमा रहनु नै सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन सहयोगमा धेरै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब पठाइदियोस् पैसा बचाउ अभियान लागौँ मेरो बुढी जाति हो सबैलाई त्यही म यो निर्णय ए निर्णयकै योजना यो म के अरे भन्छु उनीहरूलाई हजुर खर्च खर्च पाधारहरू के जुराएर पनि सहयोग गरिदियो सहयोग गरिदियोस् भन्ने मेरो धारणा छ हजुर हजुर थोपा थोपा मिलेर नै महासागर बन्छ होइन एक एक रुपियाँ भए पनि सहयोग गर्नुभयो भने होइन धेरै नेपालीहरू हुनुहुन्छ परदेशतिर है अलिकति सहयोग गर्नुभयो भने कतै बच्नुहुन्छ कि बचाउन सकिन्छ कि होइन आठाना चारना हो नि त तपाईँलाई भन्यो भने थोपा थोपा बग्दैन त्यो ठुल्ठुलो सागर हुन्छ भने थोपा थोपा धेरै हुन्छ नि हजुर त्यसै गरिदियोस् मलाई सबैले सहयोग गरिदियोस् त्यही मेरो चाहना छ हजुरको घर यही होइन त हजुर यही हो दर्शकवृन्द उहाँको आज घरमै हामी आएका छौँ उहाँको श्रीमती चाहिँ पैसा नभएर एकदमै तडपिरहनु भएको छ हस्पिटलमा हाम्रो टिम चाहिँ अहिले हामी यहाँ सहयोग भिडियो लिएर सहयोग रकम पनि थोरै लिएर आएका छौँ अब मलाई त जहाँसम्म लाग्छ त्यो बहादुरले हाम्रो नाममा पनि अरू लगेको होला क्या लगेको होला होइन अहिले लगिसकेर अहिले पक्रो पुजी नै आइसकेको छ नि त उहाँको त्यस्तो हो अब उहाँहरूले हामीलाई आमा बाउ बनाए होइन तपाईँहरू चाहिँ विशेष शरणार्थी तपाईँहरू सानो सानो कुरामा दोष देखाएर हामीलाई यहाँ अड्काएर राखेर उहाँहरूले हामीलाई हामीमाथि यस्तो यत्रो षड्यन्त्र गर्नुभयो सायद हाम्रो नाममा पनि अरू लगिदिनु भएको छ होला यसको लागि पनि म सरकारलाई विशेष आग्रह गर्छु हामी शरणार्थीलाई कसको मन रुँदैन र आमा बुबा होइन टाढा हुनुहुन्छ हामी यहाँ छौँ हाम्रो मन कति रोइरहेको होला यस्तो गर्ने धेरै पापी हो क्या यो पापीहरूलाई नछोड्दा पनि हुन्छ हाम्रो यो शरणार्थीकै आग्रह हो यो भनेपछि अहिले प्रधानमन्त्रीज्यूले चलाएको कदम चाहिँ एकदम एकदम सही हो मलाई चाहिँ एकदम यसमा चाहिँ खुसी लागेको छ किनभने म हरेक बेला टाइम टाइममा यसो हेर्छु भुटानी शरणार्थीको अहिले त जहाँ पनि व्यापक भुटानी शरणार्थीको न्युज आउँदा खुसी लागेको छ तपाईँको मोरङ जिल्लाको यहाँनिर चाहिँ कति शरणार्थीहरू हुन्छ यो यो क्याम्पभित्र चाहिँ अहिले हाम्रो यहाँ लगभग लगभग 1500-2000 जति होला नि होइन त्यस बिचमा तपाईँले सबै जानुहुन्थ्यो होला सायद उहाँहरूको चलखेल यस्तो रहेछ शरणार्थी बिनाको मान्छेहरू यता चाहिँ यहाँ चाहिँ के भएछ भने मेन कुरा चाहिँ हामीलाई सानो सानो कुरामा दोष देखाएर यहाँ अड्काएर राखिदिनु भयो यहाँ उहाँ बिचरा त्यो अमेरिकाबाट आउनुहुने त्यो हाम्रो डिएचएस अन्तर्वार्तामा बस्नुहुने के भन्छ अब उहाँ अमेरिकाकै 2-4 जना हुनुहुन्थ्यो अनि नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो होइन नेपाली दाजुभाइहरूले नै उहाँ हामीलाई चाहिँ यसरी दोषी देखाएर यहाँ राखिदियो क्या उहाँहरूलाई त थाहा पनि छैन हामी के हो कस्तो हो भन्ने कुरो उहाँबाट अमेरिकाबाट यहाँ इन्क्वायरी गर्ने मान्छेलाई के थाहा हुन्छ र होइन तर हाम्रो नाममा पनि कतिजना पुगिसक्नु भएको होला त्यस्तो लाग्छ हामीलाई यस्तो के अरे प्रक्रिया अगाडि बढिरहेको मान्छेलाई रोकेर राखिदिनु भएको छ आज पनि मन रुन्छ कस्तो चाडबाडमा पनि आमा बुबा होइन आमा बुबा टाढा म हामी यहाँ सबैको मन रुन्छ क्या अहिले अब यो सुन्दाखेरि चाहिँ बस सबै गिरोहलाई पक्रेर लाँदाखेरि चाहिँ हामीलाई फेरि एकचोटि हामीलाई मौका आएर हामी आमा बाउलाई भेट्न पाउँछौँ कि भन्ने ठुलो आशा छ यस्तो तिनीहरूलाई पक्रेर लगेर कि त नेपालको नागरिकता दिलाएर त्यसको साटोमा त्यो जति गल्ती भयो नि त त्यो गल्ती त भयो हजुर हजुर गल्ती गरे तिनीहरू नेताबाटै गल्ती भयो होइन त्यो भन्दा नि बेटर चाहिँ आमा बुबा विहीन बनाएको छ नि त हामीलाई आमा बुबा बिना टाढा बस्नुपर्दा हाम्रो मन कति रुँदो होला चाडपर्वमा होइन त्योभन्दा बेटर चाहिँ हामीलाई उहाँ फिराइदिएकै जाति हुन्छ क्या हामीलाई भेट आमा बुबासँग भेट गराइदिएकै राम्रो जस तपाईँको बुवा र आमा चाहिँ उतै हुनुहुन्छ है मेरो सबै अमेरिका हुनुहुन्छ कति वर्ष भइसक्यो हौ मेरो बाबा मम्मी जानुभएको लगभग 7 वर्ष भयो आउनुहुन्छ घरिघरि आउनुभएको छैन अनि हरेक चाडमा हामी रुँदै रुँदै नै बिताउँछौँ लगभग हामीलाई चाड भन्ने कुरा अब कोही नहुँदाखेरि तपाईँको बुवा मम्मीले यो भिडियो हेर्छ होला फेरि होइन ठिकै छ हेर्नुहोस् केही हुँदैन मैले
मैले यो फ्याक्ट कुरा गरेको हैन यहाँ कति जनाका त छोराछोरी उहाँ पिराएर आमा बुबाहरु यहाँ छन् हजुर कतिका आमा बुबा उहाँ छन् छोराछोरी यहाँ छन् हैन हरेक घरमा नरोको मान्छे छैन के आज धन अझ यो समाचार सुन्दा त सराप धेरैले सरापिरा छन् के यो ग्रहहरुलाई जुनले चाहिँ यस्तो हाम्रो नाममा अरुहरु लाने हैन नक्कली शरणार्थी बनाएर लएकोले धेरैले सरापिरा छन् के उहाँहरुलाई मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरुलाई कारबाही सुरु भएपछि चाहिँ हामीलाई एकचोटीको लागि आमा बुवा भेट्ने मौका हुन्छ ती मन्त्रीहरु ए मरङमा आउँदा त यहाँ त निकै ठुलो हंगामामा मचिने छ त हंगामा हैन यो अवस्थामा भेट्नु हो नि त गाह्रो हुन्छ निदरमा ल्याएर यहाँ गाह्रो हुन्छ छोड्नु यहाँ बुढा बुढीले पनि एकचोटी चाहिँ हड्डी छाती समात्नु हुन्छ के किनभने पलपलमा रोएर यहाँ खानु नपाएर चाहिँ औषधि नभएर चाहिँ त्यो दसैँको औषधि भनेपछि कति पीडा होला कि अब पहिला पहिला त हामीलाई संस्थाले हामीलाई हेरेको थियो होइन हामी संस्थाको भरमा लगभग लगभग बाँचेको थियौँ अहिले हामी सक्ने त काम गरेर ज्याला मजदुरी गरेर दुई चारवटा ट्याब्लेट किनेर यसो दलबार तरकारी होइन गर्छन् नसक्ने बिचरा फेरि तपाईँ त आमा बुवाहरू पनि यहाँ हुनुहुन्छ अपङ्गहरू पनि छन् कति त स्वस्था स्वस्थी डिप्रेसनमा गएर कति त आमा बुवासँग तडपिँदा तडपिँदै अब एक्लो भए एक्लो भएपछि कतिजनाले त होइन अब रक्सी नै मेरो जिन्दगी रहेछ भनेर रक्सीपट्टि पनि लाग्यो क्या रक्सी खाँदा खाँदै अकालमा म जस्ता केटा पनि कति मरिसकेँ क्या यहाँ अब रक्सी खाएपछि रोग लाग्छ रोग लागेपछि उसँग औषधि गर्ने पैसा हुँदैन पहिला चाहिँ तपाईँहरूलाई संस्थाले अलिकति जिम्मेवारी हजुर पहिला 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 अहिले त हामीलाई केही पनि दिँदैन होला केही पनि दिँदैन अनि धेरै गाह्रो छ यहाँ अनि त्यही भएर जस्तो होइन नेपाल सरकारबाट केही पनि छैन अहिले अहिले हामीलाई केही पनि छैन अनि त्यही भएर यो घरमा पनि अब त्यस्तै दुःख देखेर हामीले होइन म त हस्पिटल यो घरमा त अनि यो उपचार गर्नको लागि धेरै गाह्रो धेरै गाह्रो सायद त्यो दिन हामी नआइपुगेको भए त्यो दिदी यो घरमा आज पनि यहाँनिर रुँदै बस्नु भएको हुन्थ्यो होला अब हामी आइपुगेर चाहिँ अब म त मलाई लगभग यहाँ क्याम्पमा लगभग चिन्नुहुन्छ सबैजनाले होइन दाइले यसो भन्छन् गर्दाखेरि हुन्छ भनेर अनि हामी तिन चारजना हाम्रो आइते मामा गाउँ खनाल तिन चारजना डिबी सरहरू भेला भएर अब हामीले यसरी नै कुनामा थन्किएर बिरामी मार्नु हुँदैन बचाउनेपट्टि लागौँ भनेर क्याम्पभरि सहयोग उठाएर बेलुकासम्म हामीले 39,500 रुपियाँ भेला पारेर तत्कालीन त्यो बिहानदेखिको त कुरा छोडिदिउँ बेलुका पनि खानै नखाइकन 2 बजी राति फर्केर आएको उहाँको सबै सकेको हामी उषा सुब्बा हो अनि हामीले उहाँको पनि लगभग लगभग अब बिचरा एकजना छोरा जानुभएको थियो ऊ पनि सोझै हुनुहुन्छ सम्झिनी जानुभएको छ उहाँ पनि सोझै हुनुहुन्छ सायद यहाँको मेडिकलको बारेमा पनि त्यति साह्रो ज्ञान छैन होला भनेर हामीले बसेर त्यहाँ तत्कालै हुने कुराहरू चाहिँ हामीले सकेर आएको अनि अहिले चाहिँ हामीले फोन मार्फत बुझ्दैछौँ के हुँदैछ अनि यताउता होइन अब केही परिहाल्यो भने साह्रो गाह्रो परो भन्नु तत्कालीन हामी आइहाल्छौँ जस्तो अब यो भिडियो त देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले सबैले हेर्नुहुन्छ होइन त्यति मात्रै होइन नि मन्त्रीका यी अहिले मन्त्री छ नि मन्त्रीहरूले सबैले भन्न चाहन्छु भने अहिलेको अहिलेको हामी सबैले चिनेको होइन अग्रज धेरै माथि मानेको रवि लामिछाने सामु यो भिडियो जसरी पनि होस् उहाँले नै समस्याको समाधान गरिदिनुहुन्छ होला एकचोटि हामीलाई बाबामाथिलाई बाबाआमासँग भेट गराइदिनुहुन्छ होला भन्ने चाहिँ हामीले ठुलो आश राखेका छौँ रवि लामिछाने सरसँग चाहिँ विनम्र बिन्ती नै बिसाउँछौँ उहाँले चाहिँ हाम्रो लगभग लगभग हाम्रो समस्याको समाधान गरिदिनुहुन्छ होला जस्तो मलाई लाग्छ रवि पनि रवि लामिछाने अहिले हुनुहुन्छ सांसद हुनुहुन्छ जहाँ चितवन 2 नम्बरबाट होइन उहाँ पनि पहिला अमेरिकाको सबै यो शरणार्थी बाबाबाट छुटाउनु त ह्युमन राइटमा पर्दैन नि त उहाँलाई सबै थाहा छ उहाँले चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ क्या हामीलाई उहाँ सामु सबै टोप बहादुर जस्ता गृहलाई सबैले पक्रेर चाहिँ हामीलाई चाहिँ न्याय पाऊँ होइन तपाईँलाई के लाग्छ तपाईँको नाममा भए अर्को दोस्रो मान्छे पो गयो कि मलाई त त्यस्तै लाग्छ नाम त टिपाउँदै आउनुहुन्थ्यो नाम कतिजनाले टिपाउँदै पनि आउनुभयो होइन अब हामी त सोझो होइन हाम्रो यस्तो हुन्छ हाम्रो नाम टिपिराख्नु पनि पर्दैन बाहिर बाहिरबाट हाम्रो घरको हट नम्बर मात्रै हेऱ्यो भने पनि हाम्रो नामहरू सबै निस्किन्छ क्या डिटेल अनि त्यस्तो भएर परिवारलाई लानुहुन्छ होइन जस्तो उहाँ तपाईँको चाहिँ नाम आइसकेको थियो पहिला ए मेरो त ओरिएन्टेसन सकियो अरे म त जान रेडी भएको मान्छे हो हजुर अनि सँगसँगै प्रोसेस भएको त हो मेडिकल थियो जान रेडी भएको रेडी भएको अब मेरो चाहिँ जानु भएन लगेन मेरो मेरो नाममा चाहिँ अर्को मान्छे यी गृहहरूले चाहिँ उडाइसकेको छन् हामीलाई चाहिँ सानो सानो कुरामा गल्ती देखाएर यहाँ अहिले हामीले इन्क्वायरी गर्दा फेरि थाइल्यान्ड गर्नुपर्छ पेन्डिङ फाइलिस रिभ्यू भनेर यसरी अड्काएको अड्काई अड्काएको अड्काई छ हजुर अनि त्यहाँदेखि काठमाडौँमा फोन गर त्यही भन्छ पेन्डिङ फाइल रिभ्यू भन्छ छैन त्यहाँ प्रोसेस हुन्छ हुँदैन के लाग्छ तपाईँको नाममा अर्को मान्छे गइसके जस्तो लाग्छ मलाई त 100% गइसकेको छ फेरि जानु पनि यस्तो गएछ कि शरणार्थी होइन कि जहाँ चाहिँ नागरिकता नेपाली हुनै पो गएछ त नेपाली हुनेलाई चाहिँ शरणार्थी बनाएर चाहिँ लगाएको छ
अब उहाँहरुले यो जो जो नेता हुनुहुन्छ हैन एस्ता गिरहरु जहाँ चाहिँ यस्तो खालको पीडित बनाउनेहरु उहाँले च्यापै पकडेर चाहिँ खोरमा लाउनु पर्छै पर्दैन अहिले सम्म लाउन सकेको छैन फ्लार छ जहाँ चाहिँ जंगलमा लुके छ कि चाहिँ कहाँ चाहिँ ठुलो नेताको खोरमा लाउनु हैन खोलीको खोलीको हैन पसम भनेको यहाँ हाम्रो अगाडि हुनु र हाम्रो यो हामीले हाम्रो अगाडि हुनु त्यो मान्छे जसले हामीलाई यस्तो स्थितिमा राखेर अर्को मान्छे लगाएछ नि त्यो मान्छेलाई चाहिँ हाम्रो अगाडि हुनु नि हामी लगभग छोड्दैनौँ क्या कसले पनि किनभने हामीलाई त पल पलमा रोएको छौँ नि त हामीले त हरेक चाडबाडमा आफन्त सम्झेर रुँदै रुँदै चाडहरू मनाउँछ तपाईँको बुवा आमा अमेरिकामा हुनुहुन्छ हजुर हजुर सात वर्ष भयो नभेटेको जाने अब कसै कुनै दिन त अब गइन्छ होला बाबा आमासँग भेट हुन्छ होला भन्ने आश त थियो तपाईँको चाहिँ बाबा आमा हुनुहुन्छ कि कति वर्ष भयो बुवा आमासँग यो त तपाईँको मात्रै समस्या होइन होला नि त प्रत्येक शरणार्थी चाहिँ को दाजुभाइ दिदीबहिनी पर अमेरिकामा कोही यता दाजु पर बहिनी यता होला सर अहिले सबैले हजुरहरूले हामी दुईजनासँग इन्क्वायरी गर्दै हुनुहुन्छ होइन अन्तर्वार्ता लिँदै हुनुहुन्छ हजुरहरूले प्रत्येक घरमा जानुहोस् नरोको बाबा मम्मी र नरोको छोराछोरी भेट्नुहुन्न किनभने हरेक हरेक व्यक्ति यहाँ तडपेको छ कतिजनाको बाबा मम्मी उता हुनुहुन्छ कतिजनाको छोराछोरी उयो पर्थिन जानुहोस् न तपाईँहरू ग्यास चलाउनु नजान्नेहरू खाना पकाउन नजान्नेहरू छोराछोरी उता आमा बुवा यता हुनुहुन्छ हो त्यस्तो मान्छेहरूलाई चाहिँ अहिले हामीले यी यस्तै साह्रो गाह्रो पर्यो भने हामीहरूले नै सहयोग गर्नुपर्छ होइन पहिला पहिला संस्थाले हेर्थ्यो है हजुर अहिले छैन अहिले छैन हस्पिटल पनि छैन स्कुल पनि छैन पहिला पहिला हस्पिटल अनि अहिले यो हामीले जति केही नै छैन अनि जस्तो तपाईँहरूको अब जुन यहाँको नानीहरू छ नि उनीहरूलाई त अब नेपालले त नागरिकता दिएको छैन होइन अब जस्तो जतिजना अमेरिका गए संयुक्त राष्ट्रसँग त्यहाँ त अब उहाँहरूले त कतिले त ग्रिन कार्ड पनि पाइसक्यो होला होइन अब यहाँ चाहिँ नानीहरू पढाउनको लागि चाहिँ तपाईँहरूलाई कतिको सुविधा छ छैन त्यो त 100% 1% नै सुविधा छैन अब नेपाल सरकारले के भन्न चाहनुहुन्छ स्कुल चाहिँ स्कुल चाहिँ नेपाल सरकारलाई चाहिँ हामी के भन्छौँ भने जतिसम्म गल्ती गर्नुभएको छ उहाँहरूले गर्नुभयो उहाँहरूलाई होइन कानुन दायरामा लगेर उहाँलाई कानुन बमोजिमको कारवाही गरेर हामीलाई चाहिँ हामी जस्तो यहाँ प्योर हामी भुटिस यहाँ छौँ हामीलाई चाहिँ एकचोटि उहाँहरूलाई कारवाही गरिसके पछाडि हामीलाई एकचोटि आफ्नो बाबा मम्मी भेट्ने मौका गराइदिनुहोस् हामीलाई भेट गराइदिनुहोस् भनेर चाहिँ म नेपाल सरकार मार्फत विनम्र बिन्ती बिसाउँछु होइन यो हाम्रो मैले अघि पनि भने रवि सरले गरिदिनुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ उहाँलाई ह्युमन राइटको बारेमा राम्रो ज्ञान छ होइन हामीले आश पनि गरेको छौँ धेरै आश गरेको छौँ उहाँले हाम्रो समस्याको समाधान गरिदिनुहुन्छ ल है भन्ने तपाईँहरूलाई विश्वास यति नै हामीले तपाईँको कुरा राख्नु है त है त